सबैलाई नमस्ते, म तपाईँहरूकै प्रगति उन्नति चाहने कृष्णचन्द्र बन्जारा। आजको यस लेटेस्ट भिडियोमा हार्दिक स्वागत छ। म तपाईँहरूलाई आज गाउँमै लाखौँ कमाइ गर्न सहयोग गर्न सक्ने सीताको च्याउ खेती कसरी गर्न सकिन्छ भन्ने विषयमा विस्तृत रूपमा तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। यो भिडियो चाहिँ विशेषतः बिगिनरहरूको निम्ति उपयुक्त हुनेछ, जसले सीताको च्याउ खेती गर्न खोजिरहनु भएको छ। यस अगाडि सीताको च्याउ खेती गरिसक्नु भएकोहरूको निम्ति त पक्कै पनि उहाँहरूले धेरै कुरा जानकारीहरू पाइसक्नु भएको छ, उहाँहरूले धेरै कुरा थाहा पाइसक्नु भएको छ। तर बिगिनर जो चाहिँ सीताको च्याउ खेती गाउँमै गर्न चाहनुहुन्छ उहाँहरूको निम्ति यो भिडियो उपयुक्त हुनेछ। उहाँहरूको निम्ति नै म इन्फर्मेसनहरू यो भिडियोमा दिने कोसिस गर्नेछु। यसपटक म तपाईँलाई च्याउ खेती सम्बन्धी जानकारी मात्र दिँदै छुइनँ, म आफै पनि यो सीताको च्याउ खेती गर्न गइरहेको छु। यो सीताको च्याउ खेती म आफैले गरिरहँदा म यो भिडियो तयार पारिरहेको छु। यो सीताको च्याउ खेती चाहिँ गाउँको निम्ति किन उपयुक्त छ त भन्ने कुरा म तपाईँलाई क्लियर गर्न चाहन्छु। सबभन्दा पहिले गाउँको निम्ति यो किन उपयुक्त छ भने यो चाहिँ गाउँमै प्रयोग भएका गाउँमै हुने चिजहरूको प्रयोग गरेर यो खेती गर्न सकिन्छ। गाउँमै भएका चिजहरू भन्नाले जस्तो कि यदि तपाईँको घर वरिपरि उतिसको रुख छ, यदि तपाईँको घर वरिपरि कटुसको रुख छ, ओखरको रुख छ, यस्ता रुखहरू छन् भने त्यो रुखमा चाहिँ तपाईँले यो सीताको च्याउ खेती गर्न सक्नुहुन्छ। र अर्को कुरा चाहिँ के छ भने अन्य च्याउहरू तपाईँले खेती गर्नुभयो भने अन्य च्याउ चाहिँ तपाईँले आजको आजै बजार पुर्याउन सक्नु पर्ने हुन्छ। तर यो च्याउ चाहिँ तपाईँले आज टिप्नुभयो र भोलि अथवा पर्सिसम्म म बजार पुर्याउँछु भन्नुहुन्छ भने पनि यो चाहिँ तुरन्तै ओइल्याउँदैन। र अर्को एउटा कारण पनि के छ भने तपाईँले यो च्याउ चाहिँ सुकाएर पनि राम्रै मूल्यमा बेच्न सक्नुहुन्छ। तालिम चाहिँ कहाँ लिने त तपाईँलाई पनि यसको जिज्ञासा हुनसक्छ। मैले चाहिँ मसरुम सिड नेपाल नामको एउटा संस्था रहेछ काठमाडौँमा, यो काठमाडौँमा रहेको संस्थाबाट मैले चाहिँ 3 दिनको ट्रेनिङ लिएको थिएँ। त्यही ट्रेनिङको क्रममा सिकेका कुराहरूलाई उपयोग गरेर मैले सीताको च्याउ खेती गरिरहेको छु। तपाईँले पनि त्यो संस्थामा गएर ट्रेनिङ लिन सक्नुहुन्छ अथवा अन्य संस्थाहरूमा पनि गएर तपाईँले ट्रेनिङ लिन सक्नुहुन्छ। मैले चाहिँ यो संस्थाको बारेमा सामाजिक सञ्जालमा खोजी गर्दा पत्ता लगाएको थिएँ। गुगलमा सर्च गर्दाखेरि पनि यो संस्थाको नाम मैले प्राप्त गरेको थिएँ। यस्ता धेरै संस्थाहरू छन् जसले तपाईँलाई सीताको च्याउ सम्बन्धी ट्रेनिङ दिन सक्छन्। तपाईँको जिल्लामा रहेको कृषि विकास कार्यालय अथवा भेटनरी जहाँ बिउ बिजनहरू बेचिन्छ त्यहाँ गएर तपाईँले कन्ट्याक्ट गर्नुहोस्। मलाई चाहिँ सीताको च्याउ सम्बन्धी ट्रेनिङ लिन मन छ, म ट्रेनिङ लिन चाहन्छु, ट्रेनिङ लिइसके पछि चाहिँ म खेती गर्न चाहन्छु भनेर उहाँहरूलाई कुरा गर्नुहोस्। उहाँहरूले तपाईँको घर नजिकै पनि यदि ट्रेनिङ हुँदैछ भने उहाँहरूले तपाईँहरूलाई जानकारी दिन सक्नुहुन्छ। तपाईँले यसरी चाहिँ ट्रेनिङमा आबद्ध भएर आफ्नो सीताको च्याउ खेतीतर्फ तपाईँ आफ्नो लक्ष्य तय गरेर त्यतातर्फ तपाईँ अगाडि बढ्न सक्नुहुन्छ र सीताको च्याउ खेती गर्न सक्नुहुन्छ। ट्रेनिङ त लिने, ट्रेनिङ प्राप्त गरिसकेपछि अब यसको बिउ चाहिँ कहाँ पाइन्छ त भन्ने जिज्ञासा पनि हुनसक्छ। तपाईँले जहाँ ट्रेनिङ लिनुहुन्छ त्यहीबाट तपाईँले चाहिँ तपाईँले बिउ कहाँ पाइन्छ भन्ने कुरा थाहा पाउनुहुनेछ। मैले जहाँ ट्रेनिङ लिएको हुँ त्यहीँबाट बिउ खरिद गरेर लिएर आएको थिएँ। बिउ खरिद गरेर ल्याइसकेपछि मैले बिउलाई उपयोग पनि गरिसकेँ र यसको खेतीको सुरुवात पनि मैले गरिसकेको छु। ठिकै छ, बिउको कुरा पनि आयो, ट्रेनिङको कुरा पनि आयो, तर यो उत्पादन गरिसकेपछि बेच्ने, कहाँ बेच्ने र कति मूल्य प्राप्त गर्न सकिन्छ एक केजी बराबर भन्ने जिज्ञासा तपाईँसित हुनसक्छ। मैले मेरो रिसर्चमा मैले के पाएँ भने 800 देखि 1200 प्रति केजी मूल्यमा चाहिँ सीताको च्याउ बेच्न सकिने मैले चाहिँ रिसर्च गर्दा प्राप्त गरेँ। यो चाहिँ विशेषतः मेरो मार्केट चाहिँ काठमाडौँ हुनेछ, म काठमाडौँमा बेच्नेछु। तपाईँको निम्ति तपाईँका ठुला सहरहरू तपाईँको घर नजिकै कुन छ त्यो सहर तपाईँको निम्ति एउटा उपयुक्त सहर हुनसक्छ, त्यहाँ तपाईँले आफ्नो उत्पादन लगेर बेच्न सक्नुहुन्छ। च्याउ रोपिसकेपछि च्याउको उत्पादन चाहिँ 6 महिना अथवा 4 महिना 6 महिनादेखि सुरुवात हुन्छ र त्यसपछि तपाईँले 4 वर्षसम्म यसको खेतीबाट तपाईँले आम्दानी लिन सक्नुहुन्छ। त्यही मुढामा उत्पादन भइरहन्छ। कतिपय मुढाहरूमा चाहिँ 6 महिना फल्ने हुन्छ भने कतिपय मुढामा 12 महिना फल्ने पनि हुनसक्छ। बिउ पनि दुई प्रकारको हुने गरेको पाइन्छ। मैले रोपेको बिउ चाहिँ 12 महिना फल्ने खालको बिउ हो, तर 12 महिना भन्नाले कुनै सिजनमा धेरै फल्छ, कुनै सिजनमा कम्ती फल्छ, फल्ने क्रम चाहिँ जानेर रहन्छ। यस्तो खालको बिउ चाहिँ मैले रोपेको थिएँ। काठ कहिले काट्ने र यसको खेतीको सुरुवात चाहिँ कहिले गर्ने भन्ने जिज्ञासा पनि धेरैजनासँग हुनसक्छ। जतिखेर रुखको पात झरेको हुन्छ त्यतिखेरको समय तपाईँको निम्ति रुख काट्नको निम्ति
अति उपयुक्त समय त्यतिखेर तपाईले रुख काट्दाखेरि त्यो रुखमा रहेको जुन तत्त्वहरू हुन्छ जुन तत्त्व चाहिँ च्या उत्पादन गर्न प्रयोग हुन्छ त्यो तत्त्व चाहिँ त्यतिखेर काठले काठमै राखेको हुन्छ पातहरूमा पठाएको हुँदैन पालुवाहरूमा पठाएको हुँदैन र त्यो भित्र उसले रिजर्भ गरेर राखेको हुन्छ त्यतिखेर तपाईले रुख ढाल्नुभयो र त्यतिखेरको काठ तपाईले प्रयोग गर्नुभयो भने च्या उत्पादन निकै राम्रो हुनसक्छ त्यसैले यो समय जतिखेर पात झरिरहेको छ यतिखेर पनि पातहरू झरिरहेको छ रुखको पालुवाहरू आइसकेको छैन यतिखेरको समयमा तपाईँले रुख ढाल्नुभयो भने उपयुक्त हुन्छ यदि अर्को वर्ष गर्नुहुन्छ भने त्यतिखेर गर्नुहोस् जतिखेर रुखको पातहरू झर्छ पालुवाहरू आएको हुँदैन त्यतिखेर तपाईँले रुख काट्नुहोस् र त्यो रुखमा तपाईँले च्याउ खेती गर्नुहोस् र मनगे आम्दामी त्यसबाट गर्नुहोस् अब चाहिँ म मेरो आफ्नो काम कस्तो हुँदैछ त भन्नेतर्फ तपाईँलाई म देखाउन गइरहेको छु दृश्यहरू ती दृश्यहरूमा तपाईँले देख्नुहुनेछ मेरो कामका केही स्टेजहरू पार भइसकेका छन् मैले उपयुक्त रुख काटेर त्यसलाई गिनेर बिउ हाल्न योग्य बनाएको छु र त्यसमा बिउ पनि हालेर काम अगाडि बढाइसकेको छु टनेलहरू निर्माण हुने काम भइरहेको छ र यो कामहरू अगाडि बढ्दै जानेछ र तपाईँको केही जिज्ञासा सीताके च्याउ सम्बन्धी छ भने कमेन्टमा तपाईँले सोध्न सक्नुहुन्छ अर्को भिडियोमा म ती सबै जिज्ञासाहरूको समाधान अर्को भिडियोमा लिएर आउनेछु र च्याउ खेती जुन सीताके च्याउ खेतीको काम मेरो अगाडि बढ्दै जानेछ र जुन अन्तिम स्टेजसम्म पुग्नेछ त्यतिखेर पनि म केही दृश्यहरू तपाईँलाई देखाउनेछु आगामी भिडियोहरूमा भरिएन कि भर्नुपर्छ होइन